सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै समसामयिक चासो र सरकारको विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी चर्चा गर्दैछौँ कि मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइन्छ। 112 अन्तर्राष्ट्रिय यो दिवसका सन्दर्भमा नेपालमा हुने विभिन्न खालका कार्यक्रम र यो दिवसको महत्त्व र सान्दर्भिकताका सन्दर्भमा आज धेरै खाले टिका टिप्पणी र चर्चा परिचर्चा हुन्छन्। आज हामी यही विषयमा कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ र यो विषयमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ अतिथिका रूपमा कि एकजना महिला अधिकार कर्मी, महिला नेत्री। सबैभन्दा पहिला आजको अतिथिज्यूलाई स्वागत गरौँ कि महिला नेत्री एवं अधिकार कर्मी सरिता श्रीष, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब यहाँको राजनैतिक ब्याकग्राउन्ड भन्दा पनि आज हामीले महिलासँग सम्बन्धित, खास गरी चाहिँ यो अन्तर्राष्ट्रिय श्रमिक दिवससँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। आज मार्च आठ भन्दा बित्तिकै महिलासँग सम्बन्धित यो दिवस र यसले चाहिँ हिजोको इतिहासदेखि आजसम्म आइपुग्दाखेरि हामीले महिला अधिकारका सन्दर्भमा गरेका विभिन्न खालका आन्दोलनहरूको, अभियानहरूका बारेमा चर्चा हुने गर्छ। यहाँले आफूले चाहिँ मार्च आठलाई चाहिँ कसरी बुझ्नुहुन्छ? हामीले बुझ्दाखेरि जनरली मार्च आठ भन्ने बित्तिकै समानताका कुरा, महिला अधिकारका कुरा, अझ सुरुमा यसलाई बुझ्दाखेरि त तपाईँको हामीले पनि पुरुष तर बराबर भोटिङ राइट्स पाउनुपर्छ भन्ने कुरा, उनीहरूले जति ज्यालामा काम गरिरहेका छन् त्यति नै बराबर ज्याला चाहिँ महिलाहरूले पाउनुपर्छ भन्नुको अर्थ मूलत महिला अधिकारका कुरा नै हुन्। अब आजका दिनमा पनि हामीले समान ज्याला देऊ भन्ने ढङ्गकै त्यही उति बेलाकै अभियान गर्नुपर्छ अथवा हामी त्योभन्दा माथि उठेर आजका दिनमा चाहिँ हामीले उठाउनुपर्ने आजको चाहिँ महिला मुद्दा चाहिँ के हो? अब त्यही मात्र पनि होइन, किन भन्दाखेरि समय परिस्थिति धेरै चेन्ज भएको छ, त्यो हिसाबले हाम्रा मुद्दाहरू पनि धेरै अगाडि बढिसकेका छन्, फरक भएर आएका छन्। तर पनि अझै पनि कतिपय अवस्थामा त फेरि त्यही कुरा पनि छ, जस्तो अझै पनि समान रूपमा एउटै हैसियतमा भएका पुरुष र महिला एउटै पोजिसनमा एउटै पावर बिलङ गर्ने महिला र पुरुषको एकै खालको त्यो ज्याला नभएको अवस्था पनि छ कतिपय ठाउँहरूमा, होइन? सबै विभेदको बिम्ब त हो, हो एक्ज्याक्टली। अब त्यो भनेको सबै ठाउँमा चाहिँ होइन, र तपाईँले भने जस्तो अब ठ्याक्कै त्यही मात्र मुद्दा आजको मुद्दा चाहिँ होइन भन्ने पनि हो, होइन? तर त्यो पनि हो, सुरुवात त्यसरी भयो भन्ने कुरा हो, तर मुद्दा फेरिएका छन् भन्नुको अर्थ चाहिँ त्यो मुद्दाका स्वरूपहरू फेरिएका छन्। तर अधिकारका लडाइँ जे हामीले हिजोबाट लड्दै आएका थियौँ त्यो त अझै पनि उस्तै नै छ भन्छु म त। तर महिला आन्दोलन अथवा महिला अभियान चाहिँ सिजनेबल जस्तो देखिन्छ, बेला बेलामा यसो जाग्ने फेरि अस्ताउने टाइपको हुन्छ, यो केले यस्तो काम गर्छ? किनभने हाम्रो अभियान हो भने त निरन्तर अगाडि बढ्नुपर्ने हो, किनभने कि त विभेद सकियो, आज हामी समानताको एउटा उसमा छौँ, परिस्थितिमा छौँ भन्नु पऱ्यो, होइन भने त हाम्रो आन्दोलन निरन्तर किन जान सक्दैन, मतलब एउटै ऱ्याङ्किङमा? यसमा चाहिँ जस्तो धेरै कुराहरूले प्रभाव पार्छ होला, एउटा त जस्तो हाम्रो सोसाइटीको सोसल स्ट्रक्चर कस्तो छ भन्ने कुरा होला, होइन? यसमा हामीले हाम्रा महिलाहरूलाई आफ्ना मुद्दाहरूका बारेमा निरन्तर घचघचाउने काम कति गरिरहेको छौँ भन्ने कुरा हो। मूलत सोसाइटीभित्रको राजनैतिक दलहरूले अथवा चाहिँ नागरिक समाजहरूले अथवा चाहिँ त्यहाँभित्रका सङ्घ संस्थाहरूले कति घचघचाएका छन् भन्ने कुरा हो। र अर्को कुरा, त्यो एउटा एक्सटर्नल फ्याक्टर भयो, तर महिला स्वयं आफै पनि निरन्तर आफ्ना लागि, आफ्नो आवाज बन्नका लागि कति तयार छन् भन्ने कुरा हो, होइन? त्यसमा त फेरि पनि त्यो सोसल स्ट्रक्चरको कुरा चाहिँ जोडिन्छ भन्ने नै हो। र फेरि अब हाम्रोमा चाहिँ कस्तो भयो भने हरेक कुराहरू त्यो महिला अधिकारका मात्र होइन, अरू अधिकारका कुराहरू पनि सिजनेबल नै छ जस्तो लाग्छ। जस्तो हामी महिलाहरूका विषयमा जनरली मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने मलाई चाहिँ नर्मली म राजनीति गर्छु र राजनीतिभित्र पनि महिला अधिकारका कुरा निरन्तर उठाउनु मलाई मनपर्छ र बाहिर पनि
अरु सामाजिक व्यक्तिगत जीवनमा पनि म निरन्तर नै त्यो खालको कुराहरु त्यसका लागि मलाई माट आर्ज नै गर्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन तर म खोजिरा हुन्छु के म जस्तै अरु मान्छेहरु पनि यसका बारेमा बसेर छलफल गरौँ न सामान्य कुराहरु हुन सक्छन् असमानताका जे हाम्रा घरमा पनि हुन सक्छन् त्यसका बारेमा बाहिर ल ठिकै छ नभनौ तर निर्दक्क भएर साथीहरुका बीचमा त कम्तिमा ती कुराहरु खोलाउन भन्दाखेरि त्यो खालको इन्भायरनमेन्ट चाहिँ अलि कम कम पाएको अवस्था छ त्यसले गर्दाखेरि हामी कता कता हराइरहेका छौँ कि यसले दलगत विभाजनको पनि असर हो त्यो केही त्यस्तो चाहिँ ठ्याक्कै पर्टिकुलरली त्यही चाहिँ होइन होला तर राजनीतिक अलिकति विरोध अथवा अलिकति अधिकारको कुरा गर्दा बित्तिकै फेरि सत्तासँग जोडिने सरकारको विरोध गरेको भान हुने टाइपको पनि कल्चर छ नि त हो जस्तो कुनै सरकारले अब महिला विरोधी कानुनहरू ल्यायो सपोज होइन उदाहरणको रूपमा म एक्ज्याक्टली यसैको पालामा भनेर म भन्न चाहिँ जाँदिनँ होइन अनि त्यो भयो भने चाहिँ त्यो पार्टीभित्रका महिलाहरू नबोलिदिने होइन जस्तो बिचमा अब यही प्रतिगमन विरुद्धका लडाइँहरू पनि भए होइन अब त्यसमा तपाईँको केही केही लडाइँहरू कस्तो हुन्छन् भने त्यसलाई ठ्याक्कै तपाईँले पार्टीसँग जोडेर हेर्ने होइन क्या जस्तो आफ्नो मुलुकसँग जोडेर होइन त्यहाँको एक्जिस्टिङ सोसाइटीसँग जोडेर होइन अनि त्यसपछिको भविष्यसँग जोडेर हेर्ने हो र अनि आफ्नो आवाजहरू बुलन्द गर्ने हो तर हामी कहाँ त्यो परिपाटी एकदम कम छ ठ्याक्क के हुन्छ भन्दाखेरि जस्तो यही महिला हिंसाका पनि घटनाहरू बाहिर आयो भने पहिला सुरु हामीले हेर्दाखेरि कुन पार्टीका मान्छेहरू त्यहाँनिर जोडिन्छौँ भनेर हामी त्यहाँतिर फोकस गर्छौँ सुरुमा होइन अनि त्यसपछि यो आफ्ना पार्टीका भयो भने अब त्यो पहिल्यैदेखि त्यो आवाजहरू एकदम कम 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 अथवा चाहिँ एकदम मौन जस्तो बस्दिने एकदम मधुरो होइन अनि मधुरो जस्तो एकदम मौन जस्तो बस्दिने अनि यो अन्य पार्टीका रहेछन् भने चाहिँ त्यसपछि फेरि आवाज बुलन्द गराउने यो खालको यति यति यस्तो यो तल गएर चाहिँ हामीले पोलिटिक्सलाई यति गिजोल्न जरुरी छैन जस्तो चाहिँ मलाई लाग्छ त्यो व्यवहार अथवा त्यो कर्म पनि विभेदकारी भयो नि त एक्ज्याक्टली त्यो हो फ्याक्टमा हुनु पर्यो हो र यो अल्मलिने कुराले फेरि समग्र रूपमा चाहिँ हाम्रो अधिकारका कुराहरू बोल्ने सवालमा अथवा चाहिँ हाम्रा मुद्दाहरूलाई स्ट्रङली प्रेजेन्ट गर्ने सवालमा चाहिँ त्यहाँतिर चाहिँ हान्छ यी कुराहरूले फेरि आन्दोलनमै कमजोर पार्ने काम धेरै कमजोर बनाउँछ किन भन्दाखेरि हामीले त समग्र सोसाइटीलाई हेरेर कुरा गर्नुपर्ने थियो होइन समग्र महिलाहरूको सिचुएसन हेरेर बोल्नुपर्ने थियो तर त्यहाँ चाहिँ हामी के हुन्छौँ भन्दाखेरि दलगत भइजान्छौँ धेरै अवस्थामा अझ नेपालकै हाम्रै सोसाइटीकै कुरा गर्दाखेरि धेरै त्यस्ता उदाहरणहरू हामीले देखेका पनि भोगेका पनि छौँ अब यहाँ चाहिँ आफू अलि धेरै विश्व राजनीतिको पनि अध्ययन यहाँले गर्नुहुन्छ होइन नेपालमा चाहिँ के पनि भनियो भनेदेखि अब हामी कहाँ राष्ट्रपति पनि महिला प्रधान न्यायाधीश पनि महिला सभामुख पनि महिलाहरू भइसके त्यस कारणले नेपालमा चाहिँ समानता भयो भनेर कतिपयले टिका टिप्पणी पनि गर्छन् होइन त्यो एउटा महिला त्यहाँ पुगेर समग्रमा एउटा प्रतिनिधित्व पुग्यो भनेर ढङ्गले पनि व्याख्या गर्छन् हाम्रा छिमेकी मुलुकहरूको पनि यहाँले अध्ययन गर्नुभएको छ आज यो अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि भएका कारणले ती देशहरू र हामी कहाँ चाहिँ आजका दिनमा महिलाहरूको राजनीतिक पहुँच चाहिँ कस्तो छ अब जस्तो हामीले ठ्याक्कै पावरकै कुरा गरेर भनियो भने त अब जस्तो अमेरिका जस्तो शक्तिशाली मुलुक भन्नु पऱ्यो नि होइन त्यहाँ उपराष्ट्रपति कमला हेरिस महिला हुनुहुन्छ भन्नु पऱ्यो होइन अब इन्डियामा पनि त्यो खालको पोजिसनहरू बिलङ गरेर राजनीतिक दलमा पनि अनि त्यसपछि मुलुककै नेतृत्व हाँक्ने सवालमा पनि महिलाहरू आउनुभएको छ र हाम्रो जस्तो मुलुकमा पनि हामीले त अझ एकैचोटि तिनवटा पदमा होइन महिला पाएको उपस्थिति पाएको अवस्था पनि थियो तर ठ्याक्कै त्यही हेरेर चाहिँ हामीले त्यो कम्पेयर गरेर अनि त्यसपछि त्यो मुलुकको जस्तो खालको त्यो डेभलपमेन्टल स्ट्याटस छ हाम्रो देशको पनि त्यही खालको स्ट्याटस छ भनेर चाहिँ हामीले ठ्याक्क भन्न सक्ने अवस्था चाहिँ छैन र मलाई जस्तो अझ के पनि कुरा लाग्छ भने जस्तो कुनै पनि एकजना महिला दुईजना महिला तिनजना महिला दसैँजना महिला हुन् ठ्याक्कै उनीहरू मात्रै पावर र पोजिसनमा पुग्ने कुराले त्यो मुलुकको अथवा त्यो समाजको चाहिँ समग्र महिलाहरूको चरित्र अथवा चाहिँ समग्र महिलाहरूको स्ट्याटस त्यो लेभलको छ भनेर जनाउँछ जस्तो चाहिँ मलाई लाग्दैन त्यो भनेको अन्टिल एन्ड अनलेस हामीले चाहिँ यदि साँच्चै नै समानताको कुरा गर्छौँ र मुलुकमा समानता स्थापित छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ भने हामीले काम गर्नुपर्ने चाहिँ ग्रास रुटमा होला जस्तो लाग्छ अब हाम्रो डकुमेन्टमा अथवा संविधानमै भएको कानुनी व्यवस्था चाहिँ ले चाहिँ के भन्छ यो कतिको हाम्रो यो
यो साउथ ब्लकमा चाहिँ हामीको कतिको उचित हो अथवा उपयुक्त हो? अब संविधानको कुरा गर्ने हो नि त कति राम्रो संविधान बनाएका छौँ भन्ने कुरा हो नि त. संविधानले समाजवाद लेखेछ कति राम्रो कुरा होइन. समाजवादमा त समानताको कुरा त अभियसली आउँछ भन्ने हो नि. त्यहाँनिर समाजवाद आयो देशमा भनेपछि ल अब कसैले पनि रुनु पर्दैन भनेको छ, महिलाहरूले पनि रुनु पर्दैन भन्ने त हो नि. 33% आरक्षणका कुराहरू आएका छन् होइन. अब गएको स्थानीय चुनावमा पनि जस्तो महिला प्रतिनिधित्वको सवालमा जस्तो प्रमुख दुईवटा पदमध्ये होइन एउटा पद चाहिँ महिला सुनिश्चित गरेछ होइन. अब सदस्यहरूमा पनि दुईजना महिला, त्यसमाथि त्यसमाथि दलित महिला एकजना कम्पलसरी अनि बाँकी अन्य भनेर यसरी भनेको छ. अब यो यसरी हेर्दाखेरि चाहिँ ओहो हामी चाहिँ एकदम भयङ्कर प्रोग्रेसिभ सोसाइटी बिलङ गर्छौँ भन्ने कुरा चाहिँ त्यो खालको अनुभूति हुन्छ. तर ठ्याक्कै मैले भने नि फेरि पनि त्यो एउटा गाउँमा अथवा चाहिँ एउटा वार्डमा दुईजना महिला कुनै पोजिसन होल्ड गर्ने कुराले त्यो समग्र गाउँको पोजिसन चेन्ज भयो भन्ने कुरा चाहिँ बताउँदैन भन्ने नै हो मलाई चाहिँ त्यस्तो लाग्छ. अब यो खासमा चाहिँ जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ कि देशका ठुला ठुला निकायहरूमा अघि हामीले उदाहरण गऱ्यौँ राष्ट्रपति, प्रधान न्यायाधीश अथवा चाहिँ सभामुखकै कुरा पनि गऱ्यौँ होइन. तर नेपालमा हामीले जति पनि राष्ट्रिय इस्युहरू हुन्छन् ती इस्युहरूमा पोलिटिकल पार्टीबिचको डायलगमा पनि डिसिजन मेकिङ गर्ने जुन पोर्टफोलियोहरू हुन्छ नि त्यो डिसिजन मेकिङ गर्ने त्यस्ता मेजर बैठकहरूमा चाहिँ महिलाको उपस्थिति हुँदैन कुनै पनि पार्टीले. पार्टीमा पनि व्यवस्था छन् त होइन, तर त्यो सहभागी गराइँदैन भनेपछि डिसिजन गर्ने ठाउँमा अथवा त्यो कुर्सीमा चाहिँ पुग्नका लागि चाहिँ अझै के गर्नुपर्ने हो हामीले? हामीले भनेको समाजले, समाजले हजुर, महिलाले पनि, महिलाले पनि, यो हाम्रो अधिकार आन्दोलनले पनि. ठिक छ. अब यसमा चाहिँ अब भनेको हामी पनि समाजकै एउटा पार्ट भएको हिसाबले अब समाज अझ समाजका महिला पुरुष सँगसँगै जाने कुरा होइन, हामी त्यहाँतिर जोड्ने होला. छ्याके मलाई कस्तो लाग्छ भन्दाखेरि जस्तो यो एउटा चाहिँ जस्तो पोलिटिकल पार्टीको कुरा हामीले जुन गरिरहेको छौँ नि त्यसमा चाहिँ मलाई हाम्रो सोसाइटीलाई पनि सँगसँगै जोड्नुपर्छ जस्तो लाग्छ कि. जस्तो आजका राजनीतिक दलहरू भनेको त आजको सोसाइटी भन्ने न हो होइन. त्यसो हुँदाखेरि जस्तो हाम्रो समाज जस्तो छ हाम्रो राजनीतिक दलहरू पनि लगभग लगभग त्यस्तै नै देखिन्छ होला जस्तो, त्यसको रिफ्लेक्सन हाम्रो पोलिटिक्समा आउँछ जस्तो लाग्छ कि. अनि हाम्रो पोलिटिक्स जस्तो छ त्यसको रिफ्लेक्सन पनि हाम्रो सोसाइटीमा देखिन्छ भन्ने हो. अझ म त सोसाइटीको कुरा गर्दाखेरि म त अझ हाम्रो घरको कन्टेक्स्टबाट कुरा गर्नुपर्छ जस्तो लाग्छ कि. त्यो परिवारको राजनीतिबाट, परिवारको सत्ताबाट पनि कुरा गरौँ न. किन भन्दाखेरि यो ठुला ठुला मात्र कुरा गर्दाखेरि सामान्य साना कुराहरू हराउने तर त्यो महत्त्वपूर्ण कुरा हुने पनि हुँदो रहेछ कहिले कसो. मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भन्दाखेरि जस्तो हाम्रो घरको सत्ता कसले चलाइरहेको छ भन्दाखेरि हाम्रा बाहरूले, दाईहरूले, भाइहरूले, श्रीमानहरूले होइन. त्यो मानसिकताबाट एउटो केटो हुर्किँदै जाने हो, एउटा केटी हुर्किँदै जाने हो क्या एकदम. अनि उही त्यो मानसिकताबाट हुर्केको एउटा केटी र केटा चाहिँ भोलि बिहान गएर त्यो सोसाइटीको एउटा नेता बनेर निस्किने हो. त्यो अर्को सोसाइटीबाट आउने कुरा होइन. अनि उसले घरमा के देखिरहेको छ भन्दाखेरि बाउको सत्ता देखिरहेको छ, आमाको सत्ता त देखिरहेको छैन. त्यो कम कम घरमा हुन्छ, एकदम त्यो नेग्लेक्टेबल हुन्छ क्या, नेग्लिजिबल हुन्छ त्यो. अनि त्यहाँ तपाईँको त्यसो हुँदाखेरि त्यो मेन्टालिटी बोकेर ऊ चाहिँ सोसाइटीको सङ्घ संस्थामा आफूलाई प्रेजेन्ट गर्दै हिँड्ने हो. त्यो मेन्टालिटी बोकेर ऊ राजनीतिक दलमा आबद्ध हुन जाने हो. अनि त्यो मानसिकताले कस्तो काम गरिरहेको छ भन्दाखेरि मेरो आफ्नो अनुभवको पनि कुरा, जस्तो अब त्यो महिलाहरूलाई त्यो अटोमेटिकै उसले त्यो घरबाट त्यो सिक्दै सिक्दै बुझ्दै बुझ्दै आइरहेको भएर होला कि. सबै महिलामा यो लागु नहुनु पनि सक्छ है यद्यपि. जस्तो तपाईँको त्यहाँ जाने बित्तिकै अब त्यो दलहरूभित्र पनि के ऊ के मागिरहेको छ भन्दाखेरि यही उप अगाडि आउने पदहरू मागिरहेको छ कि. ऊ त्यो ठ्याक्क मेजर पद चाहिँ डिमान्ड गरिरहेको छैन. अनि ऊ जत्तिकै सँगसँगै राजनीतिमा हिँडिरहेका अझ उस्तै पनि ऊभन्दा 5-10 वर्ष कम अथवा कम क्षमता राख्ने 5-10 वर्ष ढिलो राजनीतिमा जोडिएका जुनियरहरू आएर चाहिँ उसको अध्यक्ष बन्न तयार हुन्छ, उसको सचिव बन्न तयार हुन्छ. यो मेन्टालिटी कहाँबाट डेभलप भइरहेको छ भन्दाखेरि फेरि पनि हाम्रो घर हाम्रा किचनहरू पनि हुन सक्छन् है है, जहाँनिर चाहिँ हाम्रा आमाहरूले पकाइ त राख्नु भएको छ तर के पकाउने भन्ने कुराको निर्णय चाहिँ हाम्रो बाहरूले गरिरहेका छन्. मलाई त्यही भएर यहीँनिर तपाईँलाई एउटा म उदाहरण दिन्छु.
एकजना 20 वर्षको छोरी मम्मीले कुनै सामान लिन किराना पसलमा पठाउँदाखेरि चाहिँ 5 वर्ष 6 वर्षको भाइलाई पनि सँगसँगै पठाउनुहुन्छ के भाइलाई पनि लिएर जा भनेर पठाउनुहुन्छ भनेको त्यो छोरी प्रतिको पूर्वाग्रह त त्यो किचनबाटै पनि झल्किन्छ नि त त्यो 5-6 वर्षको भाइसँग पठाएपछि मात्रै आमा ढुक्क हुने छोरी प्रति यो ढङ्गको पूर्वाग्रह हाम्रो दिमागमा जुन छ नि यसले पनि काम गरे हो यहाँले अघि भने जस्तो होला किन भन्दाखेरि जस्तो फेरि त्यो आमाको पनि दोष होइन होला कि उनले पनि सिकेर आएकी छिन् फेरि त्यही कुराहरू होइन त्यो त हाम्रो किचनबाटै अथवा हाम्रो घरबाटै निस्कियो टाइम टाइम फ्रेम सँगै उनले जस्तो छोरीलाई कम्तीमा के गरे तपाईँको उता दुकानसम्म पुर्याउन त तयार भइन् तर उसलाई सँगसँगै फेरि छोरालाई पनि लगाइदिनु पर्यो क्या होइन छोरो गएपछि बल्ल आमा सेक्योर हुनुभयो सेक्योर हुनुभयो कि अझ छोरीभन्दा सानो उमेरको उसको भाइलाई लिएर जाँदाखेरि आमालाई सेक्योर लाग्यो हो त्यो त्यो त्यस्तै त्यस्तै मेन्टालिटीबाट हामी हुर्किँदै आउने हो अनि त्यसपछि त्यही मेन्टालिटी लिएर नै हामी लिड गर्न पुग्ने हो भने हाम्रो आजको सोसाइटीको स्ट्याटस जे छ त्यही नै आउने होला कि रिजल्ट जस्तो लाग्छ मलाई चाहिँ अब यहाँले अघि भने जस्तो हामीले त 5 वर्ष स्थानीय तहको निर्वाचन हेऱ्यौँ यो कार्य सम्पादन यसका विभिन्न खालका आफ्नै मूल्याङ्कन होलान् होइन जति पनि उपमेयर हुनुहुन्छ अहिले उहाँहरू त मेयरको स्वाभाविक दावेदार हो नि होइन र पोलिटिक्समा पनि त्यही भन्छ उपाध्यक्ष भएको स्वाभाविक अध्यक्षको दाबी गर्छ भने जस्तो तर त्यो ढङ्गले उहाँहरूको आवाजहरू नल्याइएको हो अथवा नआएको हो अब मलाई लाग्ने कुरा चाहिँ पहिला नै के हामीलाई कस्तो लाग्यो भन्दाखेरि यो सबै ठाउँमा त्यो उप हुने पद चाहिँ नेक्स्ट टु त्यो अगाडिको पद भने जस्तो के तपाईँको प्रमुखको पछाडि उभिने उपप्रमुख वेटिङ है त्यस्तो भन्ने त्यो भनेको चाहिँ एक तह तहका हिसाबले पनि तहगत एक तह घटुवा हो कि भन्ने जस्तो टाइपको हाम्रो मेन्टालिटी पनि हो होइन यद्यपि हामीले भन्ने कुरा त किन प्रमुख नहुने किन उपप्रमुख हुने भन्ने कुरा त आफ्नो ठाउँमा छ तर जे पावर एक्सर्साइज उहाँहरूले गरिराख्न पाउनु भएको छ नि त न्यायिक समितिको प्रमुखै हुनुहुन्छ होइन त्यो हिसाबले त त्यो पावर पनि उत्तिकै इम्पोर्टेन्ट हो त्यो हिसाबले जसरी संविधानमा हामीले लेखेर आयौँ नियम कानुनहरू बनेर आए त्यहाँनिर महिलाहरूको प्रेजेन्टेसन भए त्यो हिसाबले हामीले यदि उपप्रमुख मात्र होइन कि सदस्यमै पनि क्या उनीहरू पावर एक्सर्साइज फुल रूपमा गर्न पाउँथ्यो भने त उनीहरू पनि प्रमुखको दावेदार र वार्ड अध्यक्षको दावेदार हुन्थ्यो होला नि जस्तो लाग्छ क्या मलाई तर मलाई लाग्दैन कि त्यो उपप्रमुख भएका अथवा चाहिँ त्यहाँ महिला सदस्य भएका महिलाहरू चाहिँ त्यो पुरुष सर त्यो पावर एक्सर्साइज गर्न पाइरहेछन् वार्डमा अथवा चाहिँ नगरपालिकामा उपप्रमुखहरू प्रमुख बराबर त्यही खालको तपाईँको चाहिँ आफ्नो पावर बराबर भन्दा पनि उनको आफ्नो पावर जे हो त्यो पनि उनले एक्सर्साइज गर्न पदले माग्ने पावर चाहिँ त्यो एक्सर्साइज गर्न पाइरहेको मलाई अवस्था छ जस्तो चाहिँ लाग्दैन किन भन्दाखेरि हामीले बेला बेलामा उपप्रमुखहरूका यो खालको दुखेसो गुनासो के भनेर न्युजमा आइरहेको पनि छौँ अब कति उपप्रमुखहरूलाई भेट्दै जाँदाखेरि अब तपाईँले डाइरेक्टली त उहाँले भन्न सक्नुहुन्न सबैका अगाडि के तर यसो खुसुक्क यता आउन भनेर चाहिँ जे कुराहरू उहाँले सुनाउनुहुन्छ नि मलाई के लाग्छ भने उहाँहरू त्यो पावर एक्सर्साइज गर्न पाउनु भएको छैन पोजिसन मात्रै पाउनु भएको छ तर त्यो पावर डेलिभरी गर्न उहाँहरूलाई आफै पावर डेलिभरी गर्न सक्षम छ भन्ने टाइपको चाहिँ त्यो अझै पनि त्यसरी चाहिँ दिइएको छैन जस्तो लाग्छ मलाई चाहिँ त्यो कारणले पनि उहाँहरू खुलेर क्लेम गर्न नसकेको हो यस्तो हो पोलिटिक्स अभियसली कस्तो भन्दा पावरको एक्सर्साइज पनि त हो नि तपाईँ कुनै एउटा पदमा हुँदाखेरि त्यहाँनिर बसेर तपाईँले जति पावर एक्सर्साइज गर्नुहुन्छ नि त्यसले तपाईँभित्र चाहिँ एक खालको कन्फिडेन्ट पनि बिल्डअप गर्छ कि त्यसले तपाईँलाई अर्को माथिको हायर पोस्टमा जानको लागि इन्करेज गरिरहेको हुन्छ त्यो खालको सेल्फ मोटिभेसनको लागि त पहिला जे पदमा तपाईँ हुनुहुन्छ नि त्यहाँनिर तपाईँले फुल पावर एक्सर्साइज गर्न पाउनु भयो पऱ्यो नि त त्यहाँनिर नै तपाईँ पाउनुहुन्न भने तपाईँले कसरी हायर पदको डिमान्ड गर्नुहुन्छ कि अब अहिले हामीले सोचिरहेका छैनौँ मलाई त के लागिरहेको छ भने यहाँ धेरै उपमेयरहरूलाई त अब उस्तै पऱ्यो समानुपातिक सांसदका लागि पार्टीहरू तयार गर्दैछन् होला मलाई त्यस्तो लाग्छ कि त्यो प्रमुखका लागि होइन प्रमुखका लागि उनीहरूले के प्रमुखै दोहोऱ्याउने होला नभए अर्को कुनै पुरुष ल्याउने होला महिला एकदम कम कम मात्रामा मात्र उहाँहरूले उठाउनुहुन्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ मैले जतिसम्म मैले यहाँको सोसाइटी यहाँका राजनीति पद कमजोर होइन तर त्यो पात्रका कारणले लैङ्गिक हिसाबले उहाँहरूले चाहिँ फुल पावर एक्सर्साइज गर्न पाउनु भएन यस कारणले चाहिँ उहाँहरूलाई त्यो ढङ्गको मतलब एक खालको विभेद त्यहाँनिर भयो अब जस्तो समग्रमा हेर्दा जस्तो उपमेयर चढ्ने गाडीको तेल माग्न मेयरले सिफारिस गरिदिनु पर्यो अथवा भ्रमण जानलाई मेयरबाट अनुमति लिनु पर्यो अथवा कुनै
नगरपालिकाको डिसिजन गर्दाखेरि मेयरबाट आएको प्रस्तावलाई उहाँले अनुमोदन गरिदिनु पर्यो. उद्घाटन गर्दाखेरि मेयरको मात्रै नाम लेखियो, उपमेयरको लेखिएन. मतलब उदाहरण यस्तै त होला नि होइन उहाँहरूलाई. हो जस्तो तपाईँले अब कसरी हामीले उहाँहरूलाई यदि त्यो ठाउँमा उहाँहरू बस्दै गर्दाखेरि यदि हामीले उहाँलाई फुल एक्सर्साइज गर्ने एउटा माहौल तयार भएको छैन भने त्यो कुन मेन्टालिटीले उहाँले चाहिँ फर्दर अर्को त्यो त्योभन्दा पावरफुल पोस्टमा चाहिँ उहाँले तपाईँले दाबी गर्न सक्नुहुन्छ होला कि कुन मेन्टालिटीले भन्ने कुरा हो क्या. जस्तो नवलपरासीकै एउटा उदाहरण सेयर गरौँ. एकजना गाउँपालिकाको उपाध्यक्ष चाहिँ उपाध्यक्ष निर्वाचन हुनुभन्दा अगाडि स्वयंसेविका हुनुहुन्थ्यो र निर्वाचित भइसकेपछि एक खालको उत्साह उहाँमा आयो. तर केही समयपछि नै उहाँले त्यो स्वयंसेविकामै उहाँ रमाउनु भयो. किन यसो गर्नुभयो भन्दाखेरि चाहिँ कुनै खालको निर्णय डिसिजन छलफल अथवा आफ्नो कुरा कहीँ राख्नु पाउँदैन, त्योभन्दा त बरु यो ठिक छ म दिदीबहिनीको सेवा गर्न पाएको छु भन्ने ढङ्गको तर्क आयो. भनेपछि हामी कहाँ छौँ? हामी धेरै तल छौँ, सोचे भन्दा धेरै तल छौँ हामी. ए हाम्रो नवलपरासी जिल्लाको उदाहरण हो यो. अहिले पनि उहाँ चाहिँ महिला स्वयंसेविकामै रमाइरहनु भएको छ. उहाँ कार्यालयमै जानुहुन्न, उहाँलाई खोजिन्न, सोधिन्न, निर्णय गर्ने डिसिजन अघि मैले भने त्यो डिसिजन गर्ने त्यो टिममा उहाँलाई राखिँदैन. हो फेरि अब यो सबैका लागि ठ्याक्कै के हो भन्दाखेरि पावरै मात्र पनि कुरा होइन, पोजिसनै मात्र पनि कुरा होइन नि. कति मान्छेहरू पोलिटिक्समा आउने कुरा त उसको सेल्फ रेस्पेक्ट र सेल्फ डिग्निटीको कुरा हो नि त. त्यसलाई पनि त रेस्पेक्ट गर्नुपर्छ मान्छेहरूले. अनि त्यसपछि तपाईँलाई चाहिँ कुनै एउटा पोजिसनमा राखिदिने र अनि त्यसपछि चाहिँ तपाईँलाई त्यहाँनिर एक्सर्साइज गर्न नदिने आफ्नो पावर हो भने अनि त्यसपछि मान्छे किन जाने थिए? किन जाने, किन जाने, कसरी जाने? बरु आफ्नै जहाँ जुन सेक्टरमा छ त्यही रमाउँछ. कसरी जाने? उसले त काम जे काम गर्छु भनेर सोचेर आएको हुन्छ, ऊ त त्यो डेलिभर गर्न त पाइरह हुँदैन नि. अनि यो सबै चिजमा रोक लगाउने अनि त्यसपछि हामीले भन्ने कि तपाईँहरू चाहिँ ठुला पद किन दाबी नगर्ने, कसरी गर्ने? जसरी बिचरा बनाइएको छ अनि त्यसपछि कसरी गरिन्छ? तर अब कतिपय कुराहरूमा त फेरि ठ्याक्कै के अब यो पावरकै कुरा गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ तपाईँको माग्ने मात्र कुरा त होइन होला, लड्नु पनि पर्ने कुरा होला. तर लड्नका लागि चाहिँ हामीले उनीहरूलाई तयार गरेछौँ कि गरेछौँ भन्ने पनि हो क्या. फेरि हाम्रो सोसाइटी कस्तो छ त भन्ने हो. अब त बेला आयो नि त, अब हामी फेरि अर्को इलेक्सनमा जाँदैछौँ होइन. अब आउने स्थानीय तहको यो निर्वाचनमा चाहिँ हामीले हाम्रा महिला नेत्रीहरूलाई कतिको तयार गऱ्यौँ, उहाँहरूलाई कतिको इम्पावर गऱ्यौँ, अथवा त्यो पदमा दाबी गर्नका लागि अथवा अबको निर्वाचनमा लिड गर्नका लागि उहाँहरूलाई चाहिँ हाम्रो समाजले कतिको प्रेरणा दिएको छ अथवा कतिको तयारी छ यो पनि कुरा होला. अब त हो अझ यसमा मलाई लाग्ने कुरा चाहिँ जस्तो हामीले उहाँहरूलाई महिला नेत्रीका नाम रूपमा चाहिँ कति तयार गऱ्यौँ भन्ने भन्दा पनि उहाँले हामीलाई नेताकै रूपमा कति तयार गऱ्यौँ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ. किनभने लिड गर्ने भनेको त तपाईँले समग्र सोसाइटी एज अ होल हुन्छ होइन. त्यसो हुँदाखेरि हामी ठ्याक्कै एउटै कुनाबाट हेरेर पनि त हामीले सोसाइटीलाई सम्पूर्ण रूपमा बुझ्न सक्दैनौँ नि त होइन. त्यो अब मलाई त्यो त्यसरी हामीलाई तयार गरिन्छ भन्ने भन्दा पनि यहाँ त टिकट दिने सिस्टम नै तपाईँलाई थाहा छ नि त होइन. महिलाको मात्र कुरा होइन नि त, पुरुषकै पनि त कुरा छ नि त. टिकट दिने बेलामा यहाँ मान्छे थोडी न आफ्नो क्षमताले टिकट पाइरह हुन्छ सबै ठाउँमा. टिकट दिने हो कि लिने हो? अब यो त दिने लिने दुइटै हुन्छ होला कि, टिकट मात्र होइन अरू पनि हुन्छ होला. अब यो स्थानीय तहको निर्वाचन पनि आएको छ, यही दिवसको सन्दर्भ पारेर एउटा कमसेकम एउटा जिल्लामा त लिड गर्ने यहाँ नेत्री पनि हो होइन. तपाईँको आफ्नो दृष्टिकोण के छ अब यो निर्वाचनमा चाहिँ महिलाहरूको उपस्थिति? अघि हामीले संविधानको त कुरा गरिहाल्यौँ होइन, तर रियलमा फिल्डमा चाहिँ कसरी प्रस्तुत हुन जरुरी छ? किनभने हाम्रा कैयौँ महिला दिदीबहिनीहरूले हामीलाई सुनिरहनु पनि भएको होला होइन. यसमा चाहिँ मलाई के लाग्दछ भने जस्तो सोसाइटीले हामीलाई मोर मैला बनायो जस्तो लाग्छ कि, भन्न खोजेको बोल्ने शैली लगाउने होइन त्यो सब चिज होइन, अनि त्यो रूप रङ्ग चाल ढाल हरेक कुरा हेरिरहेको छ. तर त्यही हेरिरहेका त्यही आधारमा नै हामीलाई यो कतिको मैला हो भनेर ठ्याक्क सर्टिफिकेट वितरण गरे जस्तो गरिरहेको छ. त्यो छ होइन, तर नेता नै हुने कुरा भनेको त मोरली जस्तो तपाईँभित्र तपाईँ आफूलाई एउटा मानवका रूपमा चाहिँ कसरी लिइराख्नु भएको छ भन्ने हो क्या. जस्तो हाम्रो लडाइँ कुनै एउटा पदमा पुग्नका लागि होइन नि त, सम्पूर्ण महिलाहरू
भन्न खोजेको सम्पूर्ण नागरिकहरू समान रूपमा चाहिँ बाँच्न पाउन भन्ने हो नि त. त्यो भनेको हामी पनि बाँच्न पाइयो समान रूपमा तिमीहरू जतिकै भन्ने न कुरा हो. एउटा एउटा मात्रै सेक्टरको प्रतिनिधित्व होइन कि, समाजको प्रतिनिधित्व हुनु पर्यो, समाजको प्रतिनिधित्व हो. तर फेरि पनि पक्षधारताको कुरा त आउँछ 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 होइन. अहिले जसरी हामीले समाजभित्र यो एकदम धेरै गिचोलिएका हामीले घटनाहरूलाई हेर्छौँ नि, त्यहाँनिर हामीले सोसाइटीको पक्षधरता खोज्यौँ भने बडा लाज लागेर आउँछ क्या होइन. त्यो तपाईँ कस्तो छ भन्दाखेरि तपाईँ दुवैतिरको पक्ष भएर बसिराख्नु भएको छ क्या. यसले पनि ठिकै गर्यो होला, यसले पनि ठिकै गर्यो होला, तर कुनै घटनालाई हेर्दाखेरि त तपाईँले एउटा पक्षधरता त लिनैपर्छ. भन्न खोजेको जस्तो यहीँ पनि जस्तो महिला र पुरुषको सन्दर्भमा तपाईँ कसको पक्षमा कुरा गर्ने, को बढी पीडित छन् उसको पक्षमा कुरा गर्ने. त्यसो हुँदा तपाईँ महिलाको पक्षमा कुरा गरेको हो क्या? तपाईँ महिला भएर तपाईँ महिलाको पक्षमा कुरा गरिरहेको त मात्र होइन होइन. त्यसो हुँदाखेरि जस्तो वर्गकै कुराहरू आउँछ होइन, त्यसमा तपाईँ कुन वर्गको कुरा गर्ने भन्दाखेरि अहिलेको हाम्रो पोलिटिकल सिनेरियो पोलिटिकल कल्चर के छ भन्दाखेरि हामी दुवैको पक्षमा कुरा गर्ने भन्छौँ क्या. यो फलाना पनि अलिअलि यति ठिक छ, फलाना पनि अलिअलि यति ठिक छ, अनि यो खालको राजनीतिले हामीलाई कहाँ पुर्याउने होला क्या. म बडा अचम्म लाग्छ. तर हाम्रा केही पछिल्ला चुनावहरूमा, संविधान सभाकै चुनावहरूमा, स्थानीय तहकै निर्वाचनमा पनि धेरै खालका महिला पात्रहरूलाई उभ्याइयो. कोही भाँडा माझ्दै माझ्दै महिलाहरू संसदमा, घाँस काट्दा काट्दै महिला चाहिँ मेयर होइन उपमेयर भने यो ढङ्गले आए होइन, पात्रहरू खडा गरिए र त्यसलाई चाहिँ एक्सपोज गरियो. तर ती त्यसरी आएका महिलाहरूले कति पावरको एक्सर्साइज गरे त आफ्नो पदको भनेर त अघि तपाईँले भनिहाल्नुभयो होइन. अब हामी अन्त्यमा छौँ, यो दिवसको सान्दर्भिकता पनि होला, हामी निर्वाचनको सङ्घारमा पनि छौँ, विभिन्न दलहरूको दलीय अधिवेशनहरू पनि हामीले देखिहाल्यौँ. अब सारमा चाहिँ महिलालाई चाहिँ एउटा कर्नर महिलाको मात्रै प्रतिनिधित्व गर्ने, सरिता श्रेष्ठ महिलाको मात्रै प्रतिनिधित्व गरेको महिला नेत्री त होइन नि, एउटा चाहिँ सोसाइटीको नेता स्थापित हुनलाई चाहिँ, तर म पक्षधरताका हिसाबले त्यो ढङ्गले तपाईँलाई लिए पनि समाजले त सर्वस्वीकार्य त बनाउनु पर्यो नि त. लिए पनि भन्दा पनि त्यो हो मेरो पक्षधरता हो, त्यसमा मलाई केही अप्ठ्यारो लाग्दैन. अब यो दिवसको सन्दर्भमा र अब आउने इलेक्सनहरूमा चाहिँ अब पक्षधरताकै कुरा गर्ने हो भने त महिला र पुरुष दुईजनालाई इलेक्सनमा लडाइदिँदाखेरि महिला मतदाताहरूले पुरुष मतदातालाई विजयी गराउनुहुन्छ भन्ने पनि छ हामी कहाँ त होइन. महिलाले महिलालाई नै विश्वास नगर्ने परिपाटी पनि हो नि त त्यो रिजल्टले त, त्यो पनि भन्छ. किनभने फ्री कम्पिटिसन गर्दाखेरि त्यो स्थिति पनि छ, महिलाले हार्छ भन्ने ढङ्गले टिकट दिँदाखेरि नै त्यो ढङ्गले क्याटेगोरीमा राखिन्छ क्या. यो भनेको चाहिँ यो पितृ सत्ताको मेन्टालिटी हो क्या, महिला मेन्टालिटी भन्दा पनि सत्ताको मेन्टालिटी हो. चुनाव जित्ने लिस्टमा राखौँ त, हार्नेमा किन राखौँ भनेर पहिले पन्छाइदिने यो परिपाटी पनि देखि त आवरणमा महिलाले महिलालाई भोट नगरे जस्तो, खासमा पितृ सत्ताले महिलालाई अगाडि आउन नदिएको र ऊ चाहिँ कमजोर उम्मेदवारको ढङ्गले सूचीमा सूचीकृत गर्ने एकदम टिकट वितरणमा अघि हामीले भनौँ न. यो परिपाटीको अन्त्य र हाम्रा ती पितृ सत्तात्मक सोच भरिएका निर्णायक तहमा डिसिजन मेकिङमा रहेका हाम्रा नेताहरूलाई सद्बुद्धि आउनका लागि र महिला अधिकारका क्षेत्रमा काम गर्ने हाम्रा अधिकार कर्मीहरूको पनि एउटै स्वर हुनलाई चाहिँ कसरी अबको यो महिला आन्दोलन अगाडि बढ्नुपर्छ. मलाई के लाग्छ भने जस्तो हामीले यो त एउटा अभियान नै हो, यो त यति भएपछि पुरा भयो भन्ने त होइन होला. होइन होइन, यो निरन्तर चलिरहनु पर्छ. जतिखेरसम्म सोसाइटीमा त्यो खालको समानता स्थापित हुँदैन त्यतिखेरसम्म लडाइँ त निरन्तर चल्छ. अझ मलाई यसमा थप्नु मन लागेको, तपाईँले अघि नै भनेको कुरामा के जोड्नु मन लागेको भन्दाखेरि जस्तो हामीले महिला भन्दाखेरि के यो कुनै जस्तो महिलाहरूको पर्टिकुलर कुरा जस्तो लाग्छ कि, तर यो भयङ्कर पोलिटिकल कुरा हो क्या. किनभने त्यहाँनिर एउटा चाहिँ मेन्टल बिङको कुरा आउँछ, अर्को कुरा सोसियल कन्सियसनेसको कुरा आउँछ, र सोसियल कन्सियसनेसको कुरा आउने भनेको त तपाईँको त यो भयङ्कर पोलिटिकल कुरा हो. तर के गरिन्छ भन्दाखेरि होइन यो त महिलाको मुद्दा हो, यो उनीहरूले मात्र उठाए हुन्छ. मलाई त कस्तो सोच्दै थियो भने कता मलाई त्यो यो महिला दिवस भनेर बोलाउँदै गर्दाखेरि धेरै जस्तो कार्यक्रमहरूमा तपाईँको मार्च 8 कार्यक्रमहरूमा बोलाउँदै गर्दाखेरि के खालि तपाईँको एक्सपेक्टेसन चाहिँ कस्तो हुँदो रहेछ भने आजभोलि त्यो ठ्याक्क भयङ्कर राम्रो क्याफेमा होइन सानसित त्यो एक खालको कार्यक्रम हुने, अनि त्यसपछि आज चाहिँ समानताको भयङ्कर ठुलो उद्घोष गर्ने, घर गयो साँझदेखि सबै कुरा हरायो क्या. यस्तो खालको अवस्था छ. त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि लडाइँ हाम्रो
हिजो देखि चलिआएको यदि हामी आज यो लडाईलाई जित्न सकेनौ भने यो भोलिसम्म पनि चलिरहन्छ त्यसका लागि हामीले आफूलाई तयार गर्ने हो आफूलाई तयार गर्ने भनेको चाहिँ आफूलाई मोरली मेन्टल रूपमा तयार गर्ने हो क्या किन भन्दाखेरि यो लडाई लड्दै जाँदाखेरि कहिले कसो त तपाईँ आफ्ना भाका विरुद्ध पनि हुनुहुन्छ दाजुभाइका विरुद्ध पनि हुन सक्नुहुन्छ कहिले कसो तपाईँ आफ्ना श्रीमानका विरुद्ध पनि लडिराखेको हुनसक्छ अथवा चाहिँ महिला आवरणमा त्यो पितृसत्ताको मेन्टालिटी बोकेका मान्छेहरूका विरुद्ध पनि तपाईँ लड्नु परिरहेको हुन्छ त्यसले गर्दाखेरि मोरली तपाईँले आफूलाई चाहिँ बढीभन्दा बढी मेन्टली स्ट्रङ बनाउने हो होइन त्यसपछि आउने जुन प्रहारहरू छन् नि त्यसलाई तपाईँ अहिले अनुमान गरेर त्यो पनि म छिचोल्न सक्छु है त्यो चुनौतीहरूको सामना गर्न सक्छु भन्ने खालको त्यो खालको हिम्मत त्यो खालको ल्याकत होइन हामीले आफूमा चाहिँ विकास गर्दै लानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि र यो महिला हुने कुरा महिलाका कुराहरूमा यसरी हामीले बहस गर्ने कुरा भनेको चाहिँ कुनै एउटा पर्टिकुलर कसैको एउटा यहाँ म व्यक्तिगत रूपमा उभिँदाखेरि यो मेरो पर्सनल कुरा चाहिँ पक्कै पनि होइन यो भयङ्कर सोसल कुरा हो भयङ्कर पोलिटिकल कुरा हो निरन्तरको बहस जरुरी छ जस्तो लाग्छ हस् यो महत्त्वपूर्ण समयका लागि हामीसँग आइदिनु भयो समय सान्दर्भिक कुराकानी गऱ्यौँ यस्ता खालका बहसहरू पनि निरन्तर आवश्यक छ र जरुरी छ यसका लागि दिवसै आउनु पर्दैन एक्ज्याक्टली यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीसँग आज कुराकानीका लागि हुनुहुन्थ्यो कि महिला नेत्री अधिकार कर्मी सरिता श्रीस उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा गरिएको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते